जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको सन्दर्भ र आदिवासी जनजातिको संस्कृतिको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि संस्कृतिविद एवं अहिलेको पछिल्लो समयमा आदिवासी जनजातिको विषयलाई लिएर अध्ययन गरिराख्नुभएका व्यक्तित्व डाक्टर भक्त राईलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। डाक्टर भक्त राईजी नमस्कार, जोजोलपा। नमस्ते हजुर। सबभन्दा पहिला आदिवासी जनजातिको विषय, आदिवासी जनजातिहरू छुट्टिने जोडिने तपाईँको सूचीकृतको हिसाबले भन्दाखेरि अन्थौनबाट सुरु भएको अहिलेको आदिवासी जनजातिको सूचीकरणमा 60 पुगेको, अहिले फेरि अन्य पनि आइरहेको, बढिरहेको, छुटिरहेको, जनगणनासँग जोडिएर हेर्दाखेरि यो ग्याजिङ बिजिङ चाहिँ अहिले आदिवासी जनजातिभित्र देखिएको पाइन्छ। यही विषयमा तपाईँले अध्ययन गरिराख्नु भएको छ, के हो वास्तवमा चाहिँ आदिवासी जनजातिको यो परिभाषा नमिलेको हो कि या चाहिँ सुविधा बढी लिनुको लागि छुत्ता छुत्तै हुनु खोजिरहेको हो कि के भएको देखिन्छ? धन्यवाद सर, अत्यन्त महत्त्वपूर्ण र यो समसामयिक पनि छ यो प्रश्न, किनभने आदिवासी जनजातिको सवाल र सन्दर्भ संसारभरि नै छ, खास गरेर नेपाल जस्तो विकासशील मुलुकमा चाहिँ विकासको मूल प्रवाहमा समाहित हुन नसकेका जाति वर्ग र समुदायलाई राज्यले त्यो समान हक अधिकारले मात्रै पुग्दैन, किनभने राज्यको कानुनको कारणले, तत्कालीन राज्य व्यवस्थाको कारणले, पहुँच नपुगेको कारणले पछाडि परेको हुन्छ, त्यसलाई उनीहरूलाई थप अतिरिक्त सेवा सुविधा दिइनुपर्छ भन्ने मान्यता संसारभरि छ र त्यही अनुसार नेपाल सरकारले पनि आदिवासी जनजाति सम्बन्धी निकाय बनाएको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, ऐन छ, र खास गरेर त्यो राष्ट्रिय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन नेपालमा 2058 लागू भए पश्चात चाहिँ यस विषयमा चासो बहस हुन थाल्यो र आदिवासी जनजातिहरूले पनि यस विषयमा गम्भीरतापूर्वक आफूलाई लिन थाले। त्यसमा 58 थिए, पछि 59 भए, अहिले चाहिँ 60 जातिले नेपालको आदिवासी जनजातिको रूपमा सूचीकरण गरेको छ। तर यति मात्रै होइन, अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा भयो, आदिवासी जनजाति आयोगमा विभिन्न आदिवासी जनजातिहरूका समूहहरू, भाषिक समूहहरू, समुदायहरू चाहिँ हामी पनि छुट्टै जाति हौँ भनेर सूचीकरण गर्ने अवस्थामा पनि पुगिरहनु भएको छ। धेरै नै त्यस्तो 20 जातिहरू को रूपमा चाहिँ हामी सूचीकरण हुन्छौँ भनेर पनि यता एकातिर आइरहेको छ। तर त्यस्तो अवस्थामा एकातिर फेरि मूलधारका जातिले चाहिँ होइन, उनीहरू हाम्रै जाति हौँ, त्यस कारण उहाँहरू छुट्टै जाति होइन भन्ने, जस्तो उदाहरणको लागि राईभित्र पनि अहिले राष्ट्रिय जनगणना 2078 भाषिक संस्थाहरूले हामी छुट्टै जाति हौँ भनेर सूचीकरणको माग मात्रै होइन, राष्ट्रिय जनगणनामा छुट्टै जातिको रूपमा उहाँलाई जातिको महलमा राखिसकेको अवस्था छ। जस्तो चाम्लिङ, थुलुङ, कुलुङ, नाछिरिङ, नेवाहाङ लगायतका भाषिक संस्थाहरूलाई अथवा भाषिक समुदायहरूलाई पनि जातिको रूपमा राखिएको छ। अहिले 125 अहिले राष्ट्रिय जनगणना 2018 142 पनि यसरी नै हो। त्यसै गरेर नेवारबाट माली, अनि थारूहरूबाट राणा थारू त सूचीकरण नै भइसकेको छ, राजपत्रमै स्थापित भइसकेको छ, अनि त्यसै गरेर गुरुङबाट घले, मगरबाट पुनलाई चाहिँ छुट्टै जातिको रूपमा सूचीकरण भइरहेको अवस्था छ। अब यो सवालमा चाहिँ यहाँले भने जस्तो यसलाई हेर्ने निकाय के छ भन्दाखेरि, आदिवासी जनजाति सम्बन्धी यसका परिभाषाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आदिवासी भनेको के हो, जनजाति के हो भन्ने स्पष्ट रूपमा यसको व्याख्या विश्लेषण गरिएको छ। संयुक्त राष्ट्रसङ्घको एउटा श्रम संगठन आइएलओ 169 भन्छौँ, त्यसले पनि एउटा परिभाषा गरेको छ। नेपाल सरकारको संविधानहरूले राष्ट्रिय जन यो हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि यसको बारेमा व्याख्या गरेका छ। आदिवासी जनजाति आयोगमा यसका व्याख्या विश्लेषणहरू त छन्, कस्तोलाई जाति भने, जनजाति भने के हो, आदिवासी भने के हो भन्ने व्याख्या विश्लेषण छ। त्यसैको आधारमा टेकेर पनि एकातिर उहाँहरू आइरहनु भएको छ। तर अर्कोतिर समस्या के छ भने, कतिपय समुदायहरू चाहिँ एउटा छुट्टै जातिको रूपमा त्यसको मापदण्ड पुग्ने अवस्था नहुँदा नहुँदै आइरहेको छ। त्यसले गर्दा यो विषयमा चाहिँ राज्य र सम्बन्धित जातिहरू बसेर गम्भीरतापूर्वक छलफल गर्नुपर्ने देखिन्छ। भन्दाखेरि यो सवाललाई लिएर आदिवासी जनजाति आयोग, आदिवासी जनजाति प्रतिष्ठान
जनस्तरको भन्दाखेरि आदिवासी जनजाति महासङ्घ भन्नुहोस्, यी निकायहरूले गम्भीरतापूर्वक चाहिँ छलफल गरेको यो समस्यालाई समाधान गर्नेतिर लगिरहेको देखिँदैन, त्यस्तो देखिँदैन, समन्वय पनि छैन। जस्तो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति आयोग, जनजाति महासङ्घ र सरकारी निकायहरू बसेर गम्भीरतापूर्वक अब यो खालको हामीलाई छुट्टै जातिको रूपमा सूचीकरण गरी माग्ने पनि यति समूह आउनु भएको छ, र त्यो त्यही समूहको मूलधारको मान्छे चाहिँ होइन, उनीहरू हाम्रै समुदायको छुट्टै जाति हो, खबरदार भन्ने एकातिर छ, एकातिर सूचीकरण गर्ने भयो, प्रेसर दबाव पनि छ। त्यसै भएर यो विषयमा सम्बन्धित सरकारवाला जातीय समुदायहरू बसेर गम्भीरतापूर्वक छलफल गर्ने अभ्यास भएको छैन, किनभने आदिवासी जनजाति आयोगमा त मैले त्यही विषयमा के रहेछ त आदिवासी जनजातिहरूको अवस्था भनेर म नेपालभर देशभर आदिवासी जनजातिहरूको अध्ययन अनुसन्धान गर्दै हेर्ने भएकोले एउटा प्रोजेक्ट काम गर्दैछु, त्यो प्रतिवेदन मैले एक राउन्ड बुझाइसकेँ त्यसै विषयमा। अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकृत जातिहरू पनि कतिपय अहिलेसम्म सम्पर्कमा नआएको, जस्तो छैरतन भन्ने जाति कुन हो, कहाँ छ, फ्री भन्ने कहाँ छ, के छ, अब यो अस्तित्वमै नभएको र अहिलेसम्म नाम चाहिँ हामी राखिरहेका छौँ। त्यस्ता जातिहरूलाई सूचीकरणबाट हटाइने आवश्यक छ भने कतिपय चाहिँ स्थानको नाममा, जस्तो तिन गाउँले थकाली, बाह्र गाउँले थकाली, मार्फले थकाली भनेको त्यो मुस्ताङ जिल्लाको ठाउँको नामहरू हो, त्यो ठाउँको नामबाट चाहिँ जातिकरण गरिएको छ, तर उहाँहरू चाहिँ उहाँहरूको जात चाहिँ छुट्टै छ। सङ्घ सभाको ओलाङचुङ गोलाक आसपासमा बस्ने त्यहाँका अन्य जातिहरू पनि त्यो ठाउँको नामबाट चाहिँ जातिको रूपमा सूचीकरण गरेको छ, तर उहाँहरूको वास्तविक जातको नाम चाहिँ अर्कै छ। त्यस्ता वास्तविक जातका नामबाट सूचीकरण गर्ने र स्थानको नामहरूलाई हटाउने काममा पनि एकदमै लागिराख्नुपर्ने अवस्था छ, तर यो काममा हामी ढिला भइसकेका छौँ, त्यसैले अझ गन्जागोल भइरहेछ। र आदिवासी जनजातिको सवालमा चाहिँ यो राष्ट्रिय जनगणना 2078 पनि राष्ट्रिय जनगणनाको सूचीकरण गर्ने बेलामा जातको महलमा अथवा जातिको महलमा राख्ने बेलामा सम्बन्धित सरकारवालाहरूसँग राखेर, जस्तो आदिवासी जनजाति आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, महासङ्घ लगायतकाहरूसँग बसेर यस्तो हाम्रोमा लिस्टिङ आएको छ, उहाँहरूलाई जातिकै मलमा राख्ने कि कुनै समुदाय भनेर छलफल गरेर राख्नु पर्थ्यो। अब यसले गर्दा 142 जाति नेपालको पुगेको कारणले गर्दा पनि अझ भाँडाभैला हुने अवस्था देखिन्छ। यो बढी चाहिँ जात जाति देख्नु, अर्थात् आदिवासी जनजातिहरू बढी चाहिँ देखिनु जातको हिसाबले, अर्थात् आदिवासी जनजातिको हिसाबले देखिनु, जुन चाहिँ त्यसको लागि पहल गर्नु, त्यो भइरहँदाखेरि यसले चाहिँ आदिवासी जनजातिहरूको अधिकारको सवालमा, यो अभियानको सवालमा यसले कस्तो असर पार्छ त? निकै राम्रो प्रश्न गर्नुभयो यहाँले। यसले दुईवटा कुरा छ, आखिरी किन आदिवासी जनजातिहरू, हुन त हामीले आदिवासी जनजाति भनेर जोडेर भन्दैछौँ, आदिवासी र जनजाति अलग अलग विधा हो, विषय हो, खैर अहिले आदिवासी जनजाति भनेर बुझौँ। आदिवासी जनजातिहरू यसरी किन हामी अलग जाति हौँ, अलग समुदाय हौँ भनेर एकीकृत हुनुको सट्टा टुक्रिनु खोजिरहेछ भन्ने विषयमा पनि मैले गहन एक किसिमको अध्ययन गरेँ, देशव्यापी गरेँ। जस्तो सुदूरपश्चिम कैलाली र कञ्चनपुर जिल्लामा बस्ने राणा थारूहरू अलग जातिको रूपमा सूचीकृत, उहाँहरू लामो समयदेखि लागिरहनु भएको छ, अन्तत अहिले उहाँहरू छुट्टै जातिको रूपमा सूचीकृत भइसक्नु भएको छ। त्यसो भए थारूहरूभित्रकै कुनै एउटा समूह चाहिँ असन्तुष्टि कारणले अथवा कुनै राज्यबाट केही प्राप्ति गरिन्छ कि भन्ने हिसाबले लागेको हो कि भनेर म त्यो ठाउँमा कैलाली र कञ्चनपुरको पुरै फिल्ड भिजिट गरेर स्टडी गरेँ, अध्ययन गरेँ मन्त्रालयको तर्फबाट गएर, र त्यहाँ हेर्दा मैले चाहिँ फरक पाएँ। अब एउटा क्लस्टर, एउटा एरियालाई एउटै ढिक्कामा हामीले हेर्दै राखेको हुन्छ कतिपय, तिनीहरू एउटै हो भने जस्तो, जस्तो मुस्ताङमा बस्नेहरूलाई सबैलाई थकाली, अब थाक सय थाक एरियाकोलाई सबै थकाली भन्छौँ, त्यो थाक खोलामा बसेकोले थकाली भनिएको भए तापनि विभिन्न जातीय समुदायहरू चाहिँ उहाँहरू फरक फरक छ, त्यो खोज्नै पर्छ, बाँकी अनुसन्धान गर्नु बाँकी छ, राज्यले पनि गर्नुपर्छ, सम्बन्धित निकायले पनि। त्यसरी नै अहिले टुक्रिने कारण चाहिँ के छ भन्दाखेरि, कतिपय चाहिँ साँच्चीकै अलग जातीय अस्तित्वै छ उहाँहरूको, वंश परम्परादेखि उहाँहरूको अब जेनेटिक अध्ययन गर्ने भने फरक नै हो, तर कतिपय झुन्डहरू चाहिँ राज्यबाट केही आरक्षीको कुराहरू भए, कोटाको कुराहरू भए, केही पाइन्छ कि, जस्तो 10,000 जनसङ्ख्या भएकोलाई जन्मिने बित्तिकै 4,000 नेपाल सरकारले दिइरहेको छ, यस्तो कुनै कुराहरू भए, कोटाको कुराहरू सानातिना स्वार्थको हिसाबले पनि कतिपय समुदाय नलागेको नहुन सक्छ भन्न सकिन्न। यद्यपि कतिपय चाहिँ अब एउटा वर्चस्व जुन समुदायभित्र, एउटै जातिभित्र, मानिलिउँ मगरभित्र पनि विभिन्न समुदायहरू हुन्छ, अब कुन समुदायको वर्चस्व छ त्यो वर्चस्वले चाहिँ हामीलाई थिचामिचो गर्यो भने त्यसको मातत्व किन बस्यो, हामी छुट्टै जाति हौँ भन्ने हिसाबले पनि लागिरहेको देखिन्छ। एकातिर आफू अपमानित भएको, हेलित भएको अवस्थामा भने कतिपय फेरि घले गुरुङहरूले चाहिँ हामी त राजा खोलाको हो, आम गुरुङ भन्दा हामी फरक छौँ, हाम्रो त राजघरानाको हो भन्ने टाइपको, अब कसैले आफू
अत्यन्त तल्लो लेभलको भनेर छुट्टै जाति हुँ यिनीहरूको यिनीहरूको अस्तित्व स्वीकार्न सकेन हामीलाई थिचेमिचो गर भनेर छुट्टिनु खोजेको देखिन्छ। कोही चाहिँ होइन है आमभन्दा हामी फरक हौँ जस्तो राणा थारूको हिसाबमा पनि भन्नुहुन्छ भने यदि राणा थारूको छोरी अन्य दङ्गौरो थारूले अथवा पूर्वतिरको थारूले बिहे गर्यो भने खोसेर ल्याएर चलाउनु रहेछ। तिनीहरू तल्लो जातको थारू हो, तिनीहरू बङ्गुरको मासु खान्छ, सुँगुर खान्छ, हामी खाँदैनौँ भन्ने खालको त्यो हिसाबले एउटा अहमताको हिसाबले पनि टुक्रिनु खोजिरहेको देखिन्छ। र यो विषयमा चाहिँ जति सक्दो सम्बन्धित निकायहरू राज्यको विभिन्न अङ्गहरू बसेर यसलाई समाधान गरिदिएन भने यसले सांस्कृतिक रूपमा पनि धराशयी हुँदै जान्छ, संस्कृतिहरू पनि विभिन्न अर्थमा विकृत हुँदै जान्छ र राजनीतिक रूपमा पनि अन्त त्यसले असर गर्छ। यसको मुख्य कारण चाहिँ आदिवासी जनजाति प्रतिष्ठान आयोग भन्नुहोस् या महासङ्घ भन्नुहोस् उनीहरूले चाहिँ जुन ढङ्गको आदिवासी जनजातिको परिभाषित गरिएको अवस्था छ त्यो परिभाषा पुरानै भएको अहिलेको अवस्था अनुसार चाहिँ परिवर्तन नभएको त्यो परिभाषा अनुसार चाहिँ अगाडि बढ्न नसकेको कारणले हो कि के हुनसक्छ त? ठिक भन्नुभयो। हाम्रो हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पनि पक्ष राष्ट्र छौँ, जस्तो आइएलओ 169 पनि पक्ष राष्ट्र छौँ, संयुक्त राष्ट्रसङ्घको हाम्रो अमृत सांस्कृतिक सम्पदा महासन्धि सन् 2003 स्थापना भयो, त्यसको हामी सन् 2010 पक्ष राष्ट्र भयौँ, त्यो युनेस्को महासन्धि हामी आइसिएस कन्भेन्सन भन्छौँ, यी इन्टरनेसनल नेसनल कन्भेन्सनको पनि हामी पक्ष राष्ट्र भएको कारणले गर्दा पनि हाम्रो नीतिगत अथवा हाम्रो ऐनहरू चाहिँ त्यसको आधारमा बनाउनुपर्छ, जुन अन्तर्राष्ट्रिय रूपमा व्याख्या विशेष गरेछ त्योसँग नबाजिने गराउनुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो कतिपय त्यो परिभाषा कानुनहरू पनि त्यो अनुसार बन्न सकेको छैन र कतिपय आदिवासी जनजातिको सवालमा त विचार उहाँहरूको संस्कृति संरक्षण गर्ने हिसाबमा हेर्ने हो भने त त्यो अहिलेको विधवान कानुनले पुरै वञ्चितीकरण गरेको छ, जसले ऊ त्यो जाति भएर बाँच्न सक्दैन। जस्तो माझीको सवालमा जानुहोस्, बनकरियाको सवालमा जानुहोस्, चेपाङको सवालमा जानुहोस्, अनि आदिवासी जनजातिहरू जति छ राज्यको अहिलेको प्रचलित कानुनले चाहिँ उनीहरूलाई चल्ने चटपटाउने अवस्था छैन, उनीहरूको सांस्कृतिक अवयवहरूलाई अवलम्बन गर्ने, त्यसलाई व्यवहारहरूलाई आफूले बचाउने अथवा त्यो जीवन पद्धतिलाई त्यो आफूले त्यो सांस्कृतिक रूपमा परम्परागत रूपमा बचाउन सक्ने अवस्था छैन, किनभने कानुनले उनीहरूले माछा मार्नेलाई माछा मार्न पाएको छैन, जङ्गलमा घाँसोतर गर्नेलाई घाँसोतर गर्न पाएको छैन, जङ्गली जनावरको एउटा कतिपय शिकार गर्ने र बाँच्नेहरूलाई जस्तो उनीहरू शिकार गरेर बाँच्ने अवस्था छैन, अनेक कुराले पनि त्यसले गर्दा यो आदिवासी जनजातिहरूको विषयमा अब जसरी हामी 2000 राष्ट्रिय जनगणनामा हच्चकहरूमा आए त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनहरू छन् 2058 तिनीहरूलाई पनि समयअनुसार संशोधन गरेर अब यदि त्यो आदिवासी जनजातिका जीवन पद्धति जीवन भोगाइलाई अवरोध गर्ने कानुनहरूलाई हटाएर उनीहरूलाई त्यहाँ कसरी उनीहरू बाँच्न सक्छ, उनीहरूको परम्परागत संस्कृतिहरूलाई संरक्षण गर्न सकिन्छ भन्ने खालको कानुनहरू पनि बनाउन आवश्यकता देखिन्छ। होइन भने अहिलेको स्थापित अहिले जुन प्रचलित कानुनहरू छ नीति नियमहरू छ त्यसले उनीहरूलाई आदिवासी जनजातिको परम्परागत संस्कृतिहरू चाहिँ लोप हुने खालको बनेको हुनाले पनि एकातिर त्यो कानुन संशोधन गर्न आवश्यकता छ, अर्को अन्तर्राष्ट्रिय कानुनसँग नबाजिने गरी हामीले आदिवासी जनजाति के हो र कस्तो आधारमा चाहिँ आदिवासी जनजातिको रूपमा सूचीकरण गर्ने र विभिन्न जातिको रूपमा सूचीकरण गर्ने भन्ने पनि एउटा थप र नयाँ नीति नियम नभनाइ नहुने परिभाषित अर्को गर्नुपर्ने पुनर्परिभाषा पुनर्व्याख्या गर्ने पनि अवस्था छ। यो आदिवासी जनजातिहरूको पुनर्व्याख्या पुनर्परिभाषित उनीहरूको संस्कृतिसँगको कुरा गरिरहँदाखेरि तपाईँले देशैभरि आदिवासीहरूको संस्कृतिको विषयमा अध्ययन गर्नुभएको छ, पालिका पालिकामा गएर स्थानीय तहमै गएर अध्ययन गर्नुभएको छ, यो आदिवासीको संस्कृति भन्दाखेरि कसरी बुझ्ने? आदिवासीको संस्कृति हिन्दू धर्मबाट प्रभावित, बौद्ध धर्मबाट प्रभावित भन्छन् र कुनै कुनैले चाहिँ प्रकृति पूजा भन्ने गर्छन्, आदिवासीको चाहिँ आफ्नै मौलिक संस्कृतिहरू छन् धर्महरू छन् भन्ने पनि गरिन्छ, तपाईँको अध्ययनमा कस्तो भन्नुभएको छ? एकदम कस्तो रोचक प्रश्न गर्नुभयो यहाँले, यो निकै रोचक छ। जस्तो कस्तो रमाइलो छ भने हाम्रो नेपालमा तिनवटा जाति तामाङ शेर्पा र गुरुङ उहाँहरू नयाँ वर्ष ल्होसार मनाउनुहुन्छ, यो चाहिँ 16 शताब्दीको चन्द्रपात्र तिब्बतीन चन्द्रपात्र अनुसार मनाउने हो र उहाँहरू लेख्दाखेरि बुद्ध धर्म लेख्नुहुन्छ, उहाँहरू बौद्ध धर्मावलम्बिनी हो भन्नुहुन्छ, तर उहाँहरू मदिरा जाँडसिनी खानुहुन्छ, कुलपित्रिनी पूजा गर्नुहुन्छ, तर बुद्ध धर्म मान्नुहुन्छ। बुद्ध धर्मको वास्तविकमा त त्यो काटमाड गर्ने, कुलपित्रि पूजा गर्ने, जाँडसी खाने चलन हुँदैन, एउटा रमाइलो पक्ष। अर्को सुदूरपूर्वमा इलाम जिल्लामा रोङ जाति जसलाई हामी लाप्चा लेप्चा पनि भन्छौँ, उहाँहरू आफूलाई लाप्चा भन्दा पनि रोङ भन्न चाहनुहुन्छ,
त्यो रोङको पनि मैले एउटा पुस्तक पनि लेखेको छु, उहाँहरूको स्तरगत अध्ययनै गरेको छु। उहाँहरूको पनि दुईवटा, एउटा हाम्रो एउटा धामी झाँक्री परम्परा छ तल, जसलाई किराँतीहरूको माङ्पा फेदाम्पा भन्ने यस्तो बुङथिङ भन्छन्। अर्कोतिर उहाँहरू लामा प्रथा छ, उहाँहरू बुद्ध धर्म पनि मान्नुहुन्छ, लेख्दा बुद्ध धर्मै लेख्नुहुन्छ। तर सँगसँगै त्यहाँ बुङथिङले ओरतिर कुखुरा सुखुरा अथवा केही भोग दिएर बलि दिएर पूजा गर्ने, अलिकति उतापट्टि लामाले लामा मन्त्रद्वारा काम गर्ने, भनेको त्यस्तो खालको सांस्कृतिक परम्परा संसारमा काहीँ नभएको एउटा बेजोड, एउटा अद्भुत सांस्कृतिक परम्परा नेपालमा छ। सुदूरपूर्वदेखि जस्तो म अस्ति पनि भर्खरै 15 दिन अगाडि सुदूरपूर्व झापामा बस्ने मेचे त्यसपछि सन्थाल जातिको अध्ययन गरेर आएँ, र यही साल सुदूरपश्चिम कर्णालीको त्यसपछि राजी जातिको अध्ययन गरेर आएँ। अब म हरेक साल सुदूरपूर्व सुदूरपश्चिम अनि हिमा भर्खरै 3-4 दिन अगाडि पनि सोलुखुम्बु गएर त्यहाँको राईहरूको थुलुङ राईहरूको कल्चर र त्यहाँको परम उहाँहरूको सम्पदाहरूको अध्ययन गरेर आएँ। एउटा रमाइलो के छ भने यहाँले भने जस्तो हाम्रो सांस्कृतिक परम्पराहरू आदिवासी जनजातिको खास गरेर कतिको परिवर्तनशील अवस्थामा छ। हुन त संसारका सबै चिज परिवर्तनशील छ, दर्शनले पनि त्यही भन्छ, बुद्ध दर्शनले त्यही भन्छ, र संसारको सत्य भनेकै त्यही हो। हामीले जतिसुकै संरक्षण गर्न खोजे पनि हामीले बोलेको भाषाहरू हाम्रो परम्पराहरू 200-500 हजार वर्षमा परिवर्तन भइरहेछ। किनभने अहिले हामी जुन भाषा बोल्दैछौँ नेपाली भाषा, यो खस नेपाली भाषै पनि आजभन्दा 300 वर्ष अगाडि 200 वर्ष अगाडि फरक थिए, अब 200-300 वर्ष अगाडि फरक हुन्छ। हाम्रो अहिले जुन खानपान हामी खान्छौँ, अहिले जुन आदिवासी जनजातिहरूले अथवा संसारको कुनै पनि जात जातिले 5,000-6,000 वर्ष त कुरै छाडौँ, अहिले 100-200 वर्ष पछाडिको खाना फरक हुन्छ, परिवर्तन त हुन्छ नि। तर आदिवासी जनजातिको, नेपालको आदिवासी जनजातिको सांस्कृतिक परम्परा चाहिँ अलिक छिटो प्रभावित किन भयो भने उनीहरू राज्यको माथिल्लो तहमा कम पुगे, राज्यबाट तल शासित भए, उनीहरू त्यसबाट मूल प्रभावीकरणमा नपुगेको कारणले पनि विशेषत राज्यको मूल प्रभाव हुने हिन्दू धर्मकोबाट प्रभावित छन् उनीहरू। र धेरै जस्तो तराईका आदिवासी जनजाति, पहाडका आदिवासी जनजाति र हिमालका तिनैवटा क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिको मैले अध्ययन अनुसन्धान गरेको छु, लगभग सबै 60 वटै जातिको। त्यो हेर्दाखेरि सबैभन्दा बढी हिन्दू धर्मबाट प्रभावित छन् भने अहिले पछिल्लो समयमा आएर चाहिँ क्रिस्चियनिटीबाट पनि प्रभावित छन् उहाँहरू। यसो धेरै कारण छ, अब किन परिवर्तन भयो यसको छुट्टै अध्ययन अनुसन्धान नै हुनसक्छ, मैले अध्ययन अनुसन्धान गरेको छु, यसको ग्रन्थ पनि ल्याउँदैछु। एक त संसारमा भाषा साहित्य संस्कृति भनेको कठिनदेखि सरलतातर्फ जान्छ, अलिकति सरल खोज्ने हो, सहजता खोज्ने हो, ती विभिन्न कारणहरू छन्। तर यहाँले भने जस्तो छोटकरीमा भन्यो भने नेपालका आदिवासी जनजातिका सांस्कृतिक परम्पराहरू चाहिँ अन्य धर्मबाट पनि प्रभावित छन् र आफै पनि बिस्तारै परिवर्तनको धारमा अगाडि बढिरहेको देखिन्छ। भन्दाखेरि बुद्ध धर्म होस् या हिन्दू धर्म होस् या क्रिस्चियन धर्म होस् या अरू धर्मबाट पनि प्रभावित भइरहेको, त्यसमा पनि सबभन्दा बढी हिन्दू धर्मबाट राज्यको कारणले लामो समयसम्म चाहिँ प्रभावित भयो, अहिले क्रिस्चियनको पनि प्रभाव छ भनिरहँदाखेरि, अब सांस्कृतिक हिसाबबाट हेर्दाखेरि आदिवासीलाई चाहिँ न्यूनतम उसको संस्कृतिमा के हुनुपर्छ भनेर कसरी भन्ने त यो पनि राम्रो प्रश्न हो। कुनै पनि जातिको अथवा मान्छेको समग्र मानवकै भनौँ, उसको पहिचान भनेको संस्कृति हो। मान्छेलाई मान्छेबाट संस्कृति फुत्त झिक्दियो भने ऊ पशु हुन्छ, किनभने हामीले बोल्ने खाने अभिवादन नाचगान गर्ने, कसैको जदौ गर्ने चलन छ, कसैको हवा गर्ने चलन छ, कसैको नमस्ते गर्ने छ, कसैको सलाम, यी परम्परा अभिवादन परम्परादेखि लिएर जन्मदेखि मृत्यु अन्त्येष्टि गर्नेसम्म र खानेदेखि बोल्नेसम्म जति पनि हाम्रो समग्रमा भन्यो भने संस्कृति भनेको हाम्रो जीवन पद्धति हो। र त्यो उसको मान्छे मान्छे भएर बाँच्ने नै केले भन्दा संस्कृतिले हो, किनभने संसारमा संस्कृति मात्रै यस्तो चिज हो जो मान्छेसँग मात्रै छ, अरबौँ अरब प्राणीहरू छन् संसारमा तर मान्छे बाहेक कहीँ पनि संस्कृति छैन। किनभने संस्कृति भनेको एउटा परम्परागत रूपबाट सिक्दै र भोग्दै आएको हाम्रो समग्र जीवन पद्धति हो, त्यस कारणले त्यो चाहिँ हामी समयअनुसार रूपान्तरण हुँदै जान्छ। अहिले विज्ञान र प्रविधिको कारणले गर्दा हाम्रो कतिपय परम्परा संस्कृतिहरू लोप भए, जाँतो ढिकीबाट हामी मेसिनमा आयौँ, युगमा आयौँ, हिजो हामी काँचै खान्थ्यौँ, त्यसपछि पकाएर खान थाल्यौँ, पकाएर पनि जाँतोले ढुङ्गोले किच्याएर पिसेर खान्थ्यौँ, आज मिलले मिलबाट पनि अब त्यही मकैलाई काँचो खान्थ्यौँ, आज सुजीको रूपमा खान चलिसक्यौँ भने जस्तै यो त परिवर्तन भइ नै रहन्छ। तर के चाहिँ हो भने त्यो यहाँले भने जस्तो त्यो जात को अथवा त्यो कुनै आदिवासी जनजाति हो भन्ने आधार के हो भन्दा त्यसको संस्कृति हो, र न्यूनतम आधार भनेको चाहिँ उसले त्यो के हो भने परम्परागत रूपबाट आएको हुनु पऱ्यो। अहिले उसले के वेशभूषा लगाउँछ त्यो
परम्परागतबाट उसको पितापुर्खाबाट सिक्दै आएको हुनुपऱ्यो, उसले जे खाइरहेको छ त्यो परम्परागत आइरहेको हुनुपऱ्यो। किनभने अहिले खानु त हाम्रो नयाँ पुस्तले हामी स्यान्डविच बर्गर पिज्जा खान्छौँ, हुस्की बियर रुम होइन ब्रान्डी ग्लोबल्ली संसारका सबै चिज खान्छौँ, तर त्यो चिज चाहिँ हाम्रो परम्परागत रूपबाट आएको होइन, त्यस कारणले त्यो हाम्रो संस्कृति होइन। संस्कृति हुनको लागि के हुनुपऱ्यो भने, अघि नै मैले परिभाषा गर्दै भने, परम्परागत रूपबाट आएको हुनुपऱ्यो। हामीले पितापुर्खाबाट एउटा विरासतको रूपमा आएको ज्ञान हुनुपऱ्यो, विरासत आएका एउटा पद्धति हुनुपऱ्यो, आदत हुनुपऱ्यो, त्यस कारणले त्यसैलाई मात्रै संस्कृति भन्छौँ। होइन भने अहिले हामी जे गरेर छौँ, जस्तो हामी टाइ लुगा, मैले लागेको लुगा, यहाँले लागेको लुगा हाम्रो परम्परागत नमनाएको भने हाम्रो पर संस्कृतिभित्र पर्दैन। त्यसैले संस्कृति हुनुको लागि संस्कृतिको प्राणभूत तत्त्व भनेको चाहिँ परम्परागत रूपबाट पितापुर्खाबाट हस्तान्तरण, तर सेम रूपमा नआए पनि परिवर्तित रूपमा भयो भने कुनै न कुनै त्यसको अवशेष आएको हुन्छ, र त्यही चिज नै हाम्रो संस्कृति हो। र त्यो आदिवासी जनजातिलाई फल्ना जाति मानिलिउँ, यो धिमाल जाति हो, यो सन्थाल जाति हो, यो राई जाति हो, यो नेवार जाति हो भनेर चिनिनु पर्यो भने पनि, त्यो नेवार हुनुको लागि के हो, नेवारसँग सम्बन्धित उसका पछाडि रहेका संस्कृति परम्पराहरू रहनु पर्यो। यदि त्यो संस्कृति छैन भने त्यो शब्द मात्रै रहन्छ। त्यसैले त्यो जातिको अस्तित्व रहनु अथवा त्यो जातीय रूपमा त्यसको पहिचान हुनु भनेकै संस्कृति संरक्षण हुनु हो। त्यसैले नै भनिन्छ संस्कृति भनेको चाहिँ त्यो जातिको महत्त्वपूर्ण पहिचान हो। अब चाहिँ आदिवासी जनजातिको र आदिवासी जनजाति बाहेकको कुरा गर्दाखेरि, भनौँ खस आर्यकै कुरा गरौँ, के उहाँहरूको चाहिँ संस्कृति परम्पराबाट नआएको हो त? उहाँहरूको संस्कृति र आदिवासी जनजातिको संस्कृति कसरी सुट्याउने त? बहुत राम्रो प्रश्न गर्नुभयो। भने कस्तो छ भने, प्रभावितकै हिसाबले हेर्ने हो भने, संस्कृति मन्त्रालयमा म झन्डै 6-7 वर्ष भयो अहिले त्यहाँ विज्ञको रूपमा काम गर्छु। हामी संस्कृति मन्त्रालय मार्फत विभिन्न जातिको अगुवाहरूलाई, पहिला चाहिँ खास गरेर आदिवासी जनजातिको अगुवाहरूलाई, जातीय संस्थाको अगुवाहरूलाई मात्रै तालिम दिन्थ्यौँ संस्कृति संरक्षण सम्बन्धी। तर पछि चाहिँ यसो अध्ययन गर्यो, वास्तवमा आदिवासी जनजातिमध्ये नै क्षेत्री बाहुनहरू जुन मुखे अथवा दलितहरू, उहाँहरूको पनि स्थिति दयनीय अवस्था छ वास्तवमा भन्ने हो भने। हाम्रा सांस्कृतिक अगुवाहरू अब होइन, बुङथिङ, धामी, बिजुवा, नाक्सोङ, माङ्पा, फेदाङ्पा, गुरुबा, गुरौ भने जस्तै, ताम्बा होइन, विभिन्न छ नि भने जस्तै, बाहुनहरूको पनि त्यो पण्डाहरू पुरेतहरू अभाव भइसकेको छ। खसहरूको जुन मष्टपुराण, उनीहरूको प्राणभूत तत्त्व सांस्कृतिकको आधार भनेको मष्टपूजन अथवा देवाली पनि भन्छ छोटकरीमा। त्यो कर्णाली प्रदेशदेखि पूर्वमा आइपुग्दासम्म खसहरूको पनि विचार, त मष्टपूजनको पनि कतिपय पूजन विधिमा नि फरक भएर आएको छ। बाह्र भाइ मष्टर नभयो भने उसलाई त्यसको तन्त्र मन्त्रहरू कन्फ्युजन कुराहरू धेरै प्रभावित भएर आएको छन्। धेरै नै त्यो समस्या उनीहरूमा नि छ, नभएको होइन। तर के चाहिँ हो भने, राज्यले, राज्यको पहुँच पुगेको कारणले ठुला ठुला बजेटहरू, जस्तो पशुपति विकास कोष भनेर जुन अरबौँ रुपियाँ वार्षिक आउँछ, त्यसरी अरू आदिवासी जनजातिहरूको पनि सांस्कृतिक केन्द्रहरू छ, पूजा अनुष्ठान गर्ने उनीहरूको पनि आराध्य देवहरू छ, कुलपित्री गर्ने ठाउँहरू छन्, सीमे भूमिहरू भन्छन्। अझ आदिवासी जनजातिको त स्थापित गरेको एउटा आर्टिफिसियल अथवा कृत्रिम देवत्व थान, देवस्थान भन्दा पनि सीमे भूमि चाहिँ नेचुरली खोला नाला, जहाँ पानी खाइरहेको छ, जहाँ गाईबस्तु चराइरहेको छ, जहाँ सिकार खेलिरहेको हुन्छ, जहाँको घाँस दाउरो ल्याइरहेको छ, त्यसैलाई सीमे भूमिको रूपमा, सीमे भनेको सिम पानी, भूमि भनेको जमिन, त्यस्ता सीमे भूमिलाई नै नेचुरली पूजा अनुष्ठान गर्दै आएको हुन्छ। तर त्यो उसकै हकमा अब रहेन, काठमाडौँकै हकमा भनौँ न, कतिपय जग्गाहरूमा हाम्रो देवाली गर्ने ठाउँहरू थिए, अब सार्वजनिकरण, अब के भन्छ भने, तेरो धनी पूर्जा बाहेकको जग्गा सम्पूर्ण राज्यको भन्दै बिस्ता, उसले सार्वजनिक ठाउँमा पूजा गर्दै गरेको, देवाली गर्दै गरेको होइन, सार्वजनिक ठाउँमा कुवा खनेर पानी खाँदै गरेको चिज पनि हक अधिकारबाट वञ्चित भए। त्यसले गर्दा अघि पनि मैले प्रसङ्ग आएको छ, कतिपय आदिवासी जनजातिका सिमे भूमि राज्यका मूल धारमा वञ्चितीकरण भएको कारणले बिचरा स्थानीय सरकारले पनि, अहिले त हामीसँग 3 सरकार छ, प्रदेश सरकारले पनि, केन्द्रले पनि ती सानातिनोलाई चाहिँ नहेर्ने। अब 10 करोडको एउटा शिव मन्दिर बनाइरहेको हुन्छ, त्यहीप्रति एउटा थारूको एउटा सानो आफ्नो गुरुबालाई बस्ने ठाउँ बनाउनु पऱ्यो भने राज्यले त्यसलाई त पैसा दिने हो र भन्ने जस्तो, पैसा दिनु मिल्छ र बेरुजु आउँदैन भन्ने टाइप हो। किनभने होइन, हिन्दू मन्दिरको मन्दिर बनाउने, गणेशको मन्दिर बनाउने, शिवको मन्दिर बनाउने, सरस्वतीको देशव्यापी स्कुलमा बनाएको छ, तर त्यहाँ सरस्वती सुन्दै नसुनेको, सरस्वतीलाई नबुझ्ने गैर हिन्दूको बच्चाहरू पढेको हुन्छ, तर उसले सरस्वतीलाई अनिवार्य ढोक्नुपर्छ, त्यो त हिन्दू धर्मसँग सम्बन्धित देवी हुन्। त्यसो भएकोले
बस भर्खर भर्खर मात्रै राज्यले चासो अब स्थानीय सरकारतिर आदिवासी जनजातिका मान्छेहरू नि बिचरा कहीँ गाउँपालिका अध्यक्ष मेयर भएर पुगेका छन्, कर्मचारी भर्खर सेक्सन अफिसर उपसचिव सहसचिव भएर आदिवासी जनजातिका सन्तान पनि पुगेकाले अलिअलि चासो राखेको छ। त्यसै भएकोले आम रूपमा जति रूपमा हुनुपर्ने सांस्कृतिक संरक्षण त्यो हुन सकेको छैन। तर एउटा के चाहिँ आशावादी छ भने बिस्तारै बिस्तारै राज्यले अन्य समुदायले पनि जस्तो यहाँले भने जस्तो हिन्दूहरूले पनि होइन हाम्रो मात्रै मन्दिर मात्रै बनाएर भएन, बिचरा छिमेकी राई छ उसले नि पूजा गर्नुपऱ्यो नि, माङ्खिम बनाऊँ न भन्ने खालको धार्मिक सहिष्णुताहरू सामाजिक सहिष्णुताहरूको विकास हुँदैछ। यो चाहिँ अत्यन्त राम्रो हो र यसको विकल्प नै छैन, किन नेपालमा एउटै समुदायले मात्रै एउटै जातिले मात्रै एउटै वर्गले मात्रै काम गर्नुपर्छ भन्ने कुरा पनि लागु हुँदैन र बिस्तारै राज्यको मूलधारमा पुगेका जातिले पनि अन्य जाति पनि आउनुपर्छ भन्ने एउटा सोचको विकास हुन थालेको छ। त्यसैले यसलाई चाहिँ राम्रो रूपमा लिनुपर्छ। अब तपाईँले जुन चाहिँ तिनवटा सरकार सङ्घ सरकार प्रदेश सरकार र स्थानीय सरकार ती सरकारहरूले अबका दिनमा ती संस्कृतिमा विविधता भएकालाई चाहिँ स्वीकार गर्दै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरि यो राज्यसँग जोडिएको कुरा भयो। हजुर, अब आदिवासी जनजाति या जात जातिको हिसाबले भन्नुपर्दाखेरि ठुलो आदिवासी जनजाति या ठुलो सङ्ख्यामा भएको जातिले सानो सङ्ख्यामा भएको जातिलाई संस्कृतिमा कस्तो प्रभाव पर्ने, त्यो संस्कृति त्यो फरक फरकको चाहिँ अन्तर्कुलन भइसकेपछि के हुने, यो कस्तो अहिले नेपालको सन्दर्भमा कस्तो देख्नुभएको छ तपाईँ? यो असाध्यै राम्रो प्रसङ्ग हुनुभयो, किनभने हाम्रो नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो, एउटा कुनै सानो 5-6 हजार अथवा 2000-2500 जनसङ्ख्या भएको ठाउँमा 20 वटा जातिहरू भएको समुदाय पनि छन्। अब मान्ने एउटा काठमाडौँ उपत्यकालाई मात्रै सम्झिने हो भने यो संसारकै नमुना सहर छ, यहाँ नेपालको सबै जाति सुदूरपश्चिमको पनि बसेका छन्, सुदूरपूर्वको पनि छन्, सुरु सुरुमा जसरी जुन जुन जाति समुदाय आएर बसे उनीहरू नेवारी भएर बसे एउटै भाषा बसे भने जस्तै अहिले चाहिँ त्यस्तो अवस्थामा नभए पनि अहिले चाहिँ आफ्नो संस्कृति संरक्षण गर्ने हिसाबले बसेका छन्। तर एउटै समुदाय जस्तो हाम्रो किर्तिपुर भनिदिउँ, एउटा किर्तिपुर सानो सहर छ, त्यहाँ नेपालको सबै जाति पाइन्छ। अब त्यहाँ के हुन्छ भन्दाखेरि यहाँले भने जस्तो ठुलो समुदायबाट सानो समुदाय एउटा कस्तो रमाइलो छ भने संस्कृति किन लोप हुन्छ अथवा संस्कृति किन परिवर्तन हुन्छ भन्ने एउटा फ्याक्टरमा ट्रेनिङहरू म दिँदा जनप्रतिनिधिहरूलाई जातीय अगुवाहरूलाई सांसदजीहरूलाई कहिलेकाहीँ तालिम दिँदा म के भन्छु भने त्यो एउटा पोइन्टमध्ये एउटा बसाइ सराई भन्छ। जस्तो बसाइ सर्दा कस्तो हुन्छ भने ताप्लेजुङको एउटा परिवार नेवार झापामा बसाइ सर्यो भने ऊ एक्लै झर्छ, सिङ्गो समुदाय गाउँको पुरै उठेर त झर्दैन। भोजपुरको एउटा राई धरानमा बसाइ सर्यो भने एउटा बढीमा दुईवटा तिनवटा परिवार झर्छ, नभए एउटा परिवार जान्छ, ऊ अर्कै समुदायमा गएर घुल्मेर हुन्छ। भनेपछि उसले आफूले पूजा गर्ने सिमेभूमिहरू, उसले पूजा गर्ने थानथानीहरू, उसले चर्चेका ठाउँहरू, खेलेका पाखा पखेराहरू त लिएर जाँदैन। त्यस कारण त्यो कारणले गर्दा त्यहाँ पुगेपछि ऊ के हुन्छ भने यसो हेरेर छिमेकीहरू चाहिँ को छ, थारू होलान्, कोही छेत्री बाहुनहरू, अनि बच्चाहरू के हुने भए एउटै भाषा एउटै भाषिक समाज नभएपछि भाषाबाट नि वञ्चित हुने भए, किन उसले आफ्नो भाषा अर्को फुत्ता घरबाट निस्किने बित्तिकै अन्य भाषी बोल्ने देख्ने भए। त्यही कारणले गर्दा अहिले हाम्रो जस्तो तराईमा मात्रै मानिन्थ्यो छठ भन्ने, अहिले काठमाडौँ उपत्यकामा यहाँले देख्नुहुन्छ होला छठको मौसमभरि हाम्रो बागमतीभरि छठ मान्ने चलन आयो, भनेको मान्छे जहाँ जहाँ गए त्यहाँ त्यहाँ संस्कृति लिएर जान्छ र बहुमतको कारणले गर्दा तराईमा जाने धेरै अन्य समुदायहरू पनि छठ मान्ने गरेको देखिन्छ, भनेको त्यो अन्तर्घुलन र प्रभावित नै हो। त्यस्तै गरेर सुदूरपूर्वतिर कतिपय छेत्री बाहुनहरू बसोबास गरेको ठाउँमा छेत्री बाहुनहरूले पनि पालम मजाले गाइरहेको देखिन्छ, लिम्बुहरूको पालम। राईहरूको माचकेरातिर छेत्री बस छेत्री बाहुनले राम्रोसँग साकेला नृत्य गरेको देख्छौँ हामी, र कहीँ कहीँ फेरि छेत्री बाहुनको छेउमा बसेको थोरै 50-60 घर छेत्री बाहुन छ, एक दुई घर राई छ भने उनीहरू छोरी चेलीहरू व्रत बस्ने, तिजको व्रत बस्ने, खाने पनि गरेको देखिन्छ, भनेको यो संसारभरिकै एउटा नियम हो, सांस्कृतिक अन्तर्ग्रहण प्रभाव त परि नै हाल्छ। र त्यो जानी नजानी किन पनि त्यो उनीहरूले थिचोमिचो गरेको हामी 60 घर एउटा समुदाय छौँ, त तिन घर अरू छस् तैँले हाम्रै मान भन्ने नमाने पनि त्यो परम्परागत रूपमा मान्दै जाने क्रममा एकता र अनेकता तपाईँ एकता पनि बल्लो भन्छ, उनीहरूसँग जुन समुदाय बढी छ उनीहरूसँग शक्ति हुन्छ, स्रोत हुन्छ, उनीहरूले 1-1 हजार उठायो भने लाख हुन्छ, 100 घर छ भने
अनि त्यसले गर्दा पनि त्यो थोरै समुदायहरू प्रभावित हुन्छ, प्रताडित पनि हुन्छ कतिपय अवस्थामा। त्यसै भएकोले यो स्वाभाविक हो। र नेपालमा चाहिँ के छ भने धेरै समुदाय र थोरै प्रभावित हुने कारण चाहिँ मुख्य राज्यको उपस्थिति र नीति नै हो। अहिले चाहिँ अब बिस्तारै बिस्तारै संविधानहरू पनि आम रूपमा आम समुदायलाई समेट्ने प्रकारका अब स्थानीय सरकारका स्थानीय ऐनहरू बनाउनु, त्यही भएर मैले स्थानीय तहमा धेरै काम गरिरहेको छु। मैले 50-वटाभन्दा बढी स्थानीय तहहरूको अनुसन्धान गर्दाखेरि के मैले देख्दैछु भने त्यही भएर त्यहाँ अब चाहिँ स्थानीय नेपाली सरकारको एउटा नेपाल संविधानले के देखे अधिकार दिएको छ भने तिनवटा सरकारलाई त्यसको उपस्थिति अनुसार जात जातिको अवस्था अनुसार चाहिँ संस्कृति नीतिहरू बनाउनु, शिक्षा नीतिहरू बनाउनु पाइन्छ। त्यस कारणले अब स्थानीय सरकारहरूले प्रदेश सरकारले स्थानीय अनुकूल बनाएर नीति बनायो भने चाहिँ त्यहाँ कुन कुन जात जातिलाई बढी मात्रामा आरक्षित गर्नुपर्ने अवस्था छ, संरक्षित गर्नुपर्ने अवस्था छ, त्यसको आधारमा संरक्षण गरेर समान रूपमा सँगसँगै एकाकार बनेर सबै तहका जनतालाई लग्यो भने चाहिँ अनि सबैको त्यो आफ्नो समुदायप्रतिको त्यो स्थानीय तहप्रतिको प्रदेश तहप्रतिको अथवा समग्र राज्यप्रति कि माया स्नेह हुन्छ जनताको, त्यो काम गर्न चाहिँ आवश्यक छ। हजुर, अब चाहिँ संस्कृतिकै कुरा गर्दाखेरि संस्कृति जाति अर्थात् समुदायको आफ्नो मौलिक संस्कृति एकातिर, अर्को त्यो संस्कृतिमा भूमि जोडिएको हुन्छ, भूमि र संस्कृति त्यो जातिसँग जोडिएर नै संस्कृति अहिले चलन चल्तीमा छ। जस्तो काठमाडौँ उपत्यकाको संस्कृति भन्दाखेरि नेवा समुदायको संस्कृति भन्दाखेरि सजिलै ढङ्गबाट स्वीकार गरेर अगाडि बढ्न सकिन्छ या उपत्यकाको संस्कृति भनेर भन्दाखेरि समुदायलाई अगाडि राख्ने या चाहिँ भूमि जमिन त्यो जग भूमिलाई यहाँ अगाडि राख्ने कि सँगसँगै त्यो दुइटै नभइकन हामी संस्कृति भन्न सक्दैनौँ कि कसरी यसलाई कसरी? यो पनि यहाँले अत्यन्त राम्रो प्रश्न, किनभने कतिपय साझा संस्कृतिमा विकास भएको हुन्छ। जस्तो सुदूरपश्चिमतिर देउडा संस्कृति, त देउडा भनेको नाच पनि हो गीत पनि हो र समग्र भनेको देउडा कल्चर एउटा संस्कृति नै हो। त्यो सबै समुदायले त्यहाँ भनिएका अब तथाकथित दलितले पनि देउडा नाच्नुहुन्छ, माथिल्लो वर्ग हो भन्नेले पनि र कतिपय जनजातिहरू हुनुहुन्छ उहाँहरू, त्यो चाहिँ साझा संस्कृति भयो। अब कतिपय नाचगानहरू त्यस्तै धेरै छन् साझा संस्कृति रूपमा, हाम्रो खानपानहरू पनि साझा संस्कृति रूपमा पनि छन्। तर यहाँले उपत्यकालाई जोडेर भन्ने कुरामा चाहिँ के छ भने उपत्यकाको संस्कृति भन्दा चाहिँ उपत्यकामा स्थायी रूपमा बसोबास गर्ने जति पनि जात जाति छ त्यो जात जातिको समग्र संस्कृतिलाई बुझ्नुपर्ने हुन्छ। तर नेवारी संस्कृति भन्यो भने चाहिँ त्यो नेवार संस्कृति नेवार जातिसँग सम्बन्धित संस्कृति हो, जो काठमाडौँमा पनि बस्नुहुन्छ, सुदूरपूर्वमा पनि नेवारहरू बस्नुहुन्छ, जहाँ जहाँ बस्नुहुन्छ त्यो नेवार समुदायसँग जोडेको संस्कृति भयो। तर उपत्यकाको संस्कृति भएन भन्यो भने चाहिँ उपत्यकाभित्र बसोबास गर्ने समग्र संस्कृतिलाई हामीले बुझ्नुपर्छ। किनभने उपत्यकाको संस्कृति भनेको चाहिँ यो भ्याली जुन हाम्रो छ उपत्यका, खास गरेर उपत्यका पनि काठमाडौँ उपत्यका, नेपालमा अन्य ठाउँमा पनि धेरै उपत्यका छन्, काठमाडौँ उपत्यकाको संस्कृति भनेको चाहिँ अब अहिले त कस्तो भइदियो भने नेवार मात्रै छैन नि यहाँ, होइन मैले अघि नै भने देशका सबै जात जातिहरू आएर बसेका छन् यहाँ। लगभग 40-वटाभन्दा बढी आदिवासी जनजातिहरूले त आफ्नो जातीय संस्थाको घरै बनाएर बसेका छ, संस्था दर्ता मात्रै होइन घरै बनाएको छ, उहाँहरूको परम्परै गर्छन्। अब हाम्रो टुडी खेलमै हेर्ने भने लगभग उधौली उभौलीमा हरेक वर्ष सुदूरपश्चिमको देउडा नाच हेर्ने हो कि, भुमिया नाच हेर्ने हो कि, साकेला नाच हेर्ने हो कि, पालाम नाच हेर्ने हो कि, लोसार हेर्ने हो कि, त्यसो भएकोले अब उपत्यका चाहिँ नेपालको आम देशभरिको एउटा प्रतिनिधित्व गर्ने स्थान भन्नु राजधानी पनि हो। त्यसले गर्दा यहाँ चाहिँ सम्पूर्ण जात जातिको मानिसहरू बसोबास गर्छन्, त्यसै त संसारभरिकै मान्छे अन्य पनि बस्छन् यहाँ पर्यटकको रूपमा, जागिरको रूपमा, संसारका सबै दुइटै गोलार्धका मान्छे छन्। यद्यपि नेपालको सन्दर्भमा भन्यो भने उपत्यकामा सबै छ, तर नेवारी समुदाय भन्यो भने चाहिँ जसलाई हामी नेवार भनेर परम्परागतदेखि चिनिँदै आउनुभएको छ ती जातिसँग सम्बन्धित भनेर चिनिन्छ। र अब जात जातिको छुट्टै संस्कृति र क्षेत्रको माटोको भन्नुभयो, यो पनि राम्रो कुरा के हो भने हामी जुन धरातलमा जुन हावापानीमा बाँचेको हुन्छौँ त्यही अनुसारको मान्छेको संस्कृतिको निर्माण भएको हुन्छ। जस्तो हिमाली भेगमा बस्नेको त्यही खालको लुक वेशभूषा हुन्छ, किनभने जाडोमा उनीहरूले बक्खु लाउनुपर्ने भयो, लामो लामो दोचो लाउनुपर्ने भयो, लामो लामो या टोपी लाउनुपर्ने भयो, हिउँसँग लड्नुपर्छ चिसो हावासँग। अनि तराईमा बसेर त्यही अनुसारको धोतीको विकास भए, अनि त्यो वेशभूषा मात्रै होइन हाम्रो खानपान पनि हाम्रो नाचगान पनि तराईमा बस्ने मान्छेहरूको नृत्यहरू हेर्नु भने एकदम छिटो छिटो बिटमा फास्ट बिटमा, किनभने उनीहरूसँग हल्का धोती हुन्छ, गर्मी हुन्छ। अब लेखमा बस्ने चिसो ठाउँमा उच्च पहाडी र हिमाली क्षेत्रमा बसोबास गर्ने जात जातिका बिस्तारो नाच्ने बिस्तारो गाउने त्यो हाम्रो कल्चरको चाहिँ प्रकृति अनुसार विकास भएको हुन्छ। र प्रकृति भनेको भूगोल हो, हावापानी हो, हाम्रो समग्र एटमोस्फियर हो,
त्यसै भएकोले हाम्रो संस्कृति संसारको कुनै पनि जाति वर्ग र समुदायको संस्कृति भनेको प्रकृतिको अनुकूल हुन्छ, प्रतिकूल भएर मान्छे बाँच्न पनि सक्दैन र संस्कृतिको विकास पनि भएको हुँदैन। त्यसैले भूगोल यहाँले एउटा महत्त्वपूर्ण के जोड्नु भने कुनै पनि जातिको संस्कृति त्यो भूगोलसँग सम्बन्धित हुन्छ, त्यो हावापानीसँग सम्बन्धित हुन्छ। जस्तो खालको हावापानी भूगोल वातावरण छ त्यही खालका संस्कृति परम्परा हुन्छ र उसले पूजा अनुष्ठान गर्दा पनि त्यही भूगोलमा भएका उम्रेका फुलहरू त्यही उबला भएका खानपानहरू चढाउँछन्। आफूले जे खान्छ त्यही चढाउने हो, जे गर्छ त्यही चढाउने। अब किराँतीहरूले जाँडसी खान्छ, जाँडसी चढाउँछन्। अब छेत्री बाहुनले अब जाँडसी खाँदैन, उनीहरू होइन दही दुध खान्छन्, त्यही दही दुधलाई चाहिँ पञ्चामृत बनाएर चढायो भने जस्तै, अब नेहरूहरूले पनि अब आफूले खाने ऐला र छैला जे छ त्यही चढाउने भने जस्तै, हामीले जे चिज खान्छौँ त्यही चिज हामीले अनुष्ठान गर्ने, हाम्रो अनुष्ठान गर्ने हाम्रा पितृहरूलाई, हाम्रा शक्तिहरूलाई पूजा गर्छौँ, शक्ति स्वरूप जसलाई मान्छौँ हामी, र त्यही खालको परम्पराको विकास भएकोले संसारमा नेपालको आदिवासी जनजातिको, नेपालको समग्र जातिको मात्रै होइन संसारका मान्छेको जहाँ पनि त्यो माटोसँग त्यो हावापानीसँग उसको संस्कृतिको सम्बन्ध जोडिएको हुन्छ। हजुर, यो अब संस्कृति भन्दाखेरि संस्कृतिभित्र त्यसले दिने दर्शन पनि हुनुहुन्छ। अब जीवन पद्धति भइसकेपछि त्यसले दर्शन पनि दिन्छ भन्दाखेरि आदिवासी जनजाति र आदिवासी जनजाति बाहेकको चाहिँ दर्शनमा के फरक हुन्छ? हुन त प्राकृतिक हिसाबले प्रकृतिसँग जोडिएको हुन्छ, तैपनि दर्शन उसले चाहिँ दिने ज्ञान, उसले चाहिँ प्राप्त गर्ने चाहिँ लक्ष्य जुन ढङ्गको अगाडि बढ्छ, त्यो त्यसमा के चेन्ज हुन्छ त? यो पनि राम्रो प्रश्न। नेपालमा मूलत तिनवटा धार्मिक सम्प्रदाय, एउटा बुद्ध, खास त अब सिद्धार्थ गौतम जन्मिनु अगाडि पनि बुद्धहरू त हुनुहुन्थ्यो, तर खास गरेर सिद्धार्थको पछि जुन एउटा बौद्ध मार्गीहरूको विकास भए, बौद्ध मार्गीसँग सम्बन्धित एउटा फिलोसफी सांस्कृतिक दर्शन छ हामीसँग। अनि अर्को हिन्दू धर्मसँग वैदिक परम्परा, जो चाहिँ आर्यहरू भन्छौँ हामी, वैदिक परम्परासँग रहेको एउटा सांस्कृतिक एउटा दर्शन छ। र बाँकी जुन आदिवासी जनजातिहरू समग्र भन्छौँ, उहाँहरूको चाहिँ एउटा प्राकृतिकवादमा आधारित। एउटा महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो, कुनै पनि संस्कृति भनेको जीवन भोगाई, जीवन पद्धति हो। त्यसले चाहिँ के गर्छ भने पूजा विधि गर्ने, खाने, लाउने, हिँड्ने। र दर्शनले चाहिँ त्यो किन लाउने, किन खाने? जस्तो मानिलिउँ हिन्दूहरूले पितृ पुज्दाखेरि पिण्डदान गर्छ, गौदान गर्छ, त्यो गौदान गर्दा के प्राप्ति हुन्छ, त्यसको दर्शन के हो? यता आदिवासी जनजातिहरूले प्रकृतिको पूजा गर्छ, प्रकृतिको पूजा गर्ने कारण के हो, कारक तत्त्व के हो, प्रकृति भने के हो, केलाई पूजा गरे हो, किन ढुङ्गालाई पूजा गरे, किन माटोलाई पूजा गरे, किन जङ्गललाई पूजा गरे, किन पानीलाई पूजा गरे? हुन त संसारको आदिवासी जनजातिभित्र संसारका सबै धर्म सम्प्रदायले प्रकृतिलाई पूजा गर्छन्। हिन्दूले पनि पञ्चतत्त्वको पूजा गर्छन्, आकाशको पूजा गर्छन्, सूर्यको पूजा गर्छन्। तर फरक के छ भने त्यो आकाश, त्यो प्रकृतिलाई बनाउने कुनै अज्ञात शक्ति छ भन्ने उहाँहरूको विश्वास हुन्छ हिन्दू धर्ममा, वैदिक परम्परामा, जस्तो ब्रह्म विष्णु महेश्वर भए, अथवा कुनै अज्ञात शक्ति छ भन्ने। तर यता प्रकृतिमा आधारित जुन आदिवासी जनजातिहरूले चाहिँ प्रकृतिको बाहेक अरू केही पनि छैन। यो संसार भनेकै हामी जसरी आयौँ प्रकृतिकै खेल हो, हामी प्रकृतिमै आयौँ र प्रकृतिमा विलीन हुन्छौँ, र यो प्रकृतिभन्दा अर्को शाश्वत सत्य अथवा कुनै काल्पनिक ईश्वर, गड, भगवान् भन्ने छैन। र यो प्रकृतिमा ल्याउने काम चाहिँ कहिले गरौँ भने हामी पितृमार्फत आयौँ। मेरो पिताहरू नभए त म हुन्न थिएँ, मेरो माता नभए त हुन्न थिएँ। त्यस कारणले यो संसारको शाश्वत सत्य भनेको एउटा प्रकृति हो, एउटा पितृ हो, भनेर पितृपूजक, प्रकृति पूजक आदिवासी भनेको कारण चाहिँ त्यो हो। उनीहरूको दर्शन चाहिँ के हो भने हामीले पितृ र प्रकृति बाहेक यो संसारमा कुनै पनि अलौकिक शक्ति अथवा कुनै अज्ञात शक्ति छैन, त्यसैले जे छ पितृ छ, प्रकृति छ भनेर उनीहरूले यो पितृ र प्रकृति, उनीहरूले खाएका पानीका पूजा गर्ने, उनीहरूको पानी जहाँ उम्रिन्छ माटोको पूजा गर्ने, धरतीको पूजा गर्ने, त्यो परम्पराको विकास भएको। र यो चाहिँ के हो भने ईश्वरसँग जोडिन्छ। जसले संसारमा दुई थरी मान्छेहरूको विकास भए, एका थरीले यो संसारको चराचर जगत अथवा हामी मान्छे पनि यो पुरै जगत चाहिँ कुनै न कुनै अज्ञात शक्तिले सिर्जना गरेको हो, यो आफसे उत्पादन भएको होइन, उत्पन्न भएको होइन भन्ने एक थरीको रहे, जसलाई हामी आस्तिकवादी भन्छौँ। र एका थरीले चाहिँ प्रकृतिको वादी, यो कुनै अज्ञात शक्ति जसले ऊ शून्यमा छ, जो अमूर्त छ, अमूर्त मान्छेले कसरी मूर्त चिज पृथ्वीलाई उत्पादन गरौँ, अथवा यो तारामण्डललाई अथवा सरासर जगतलाई कसरी उत्पादन गरौँ, यो चराचर जगतको निर्माण गर्ने मान्छे चाहिँ कसरी अलौकिक हुनसक्छ, अमूर्त हुनसक्छ, अमूर्त शक्तिले मूर्त शक्तिको कसरी बनाउन सक्छ, त मूर्त हो भने कहाँ छ त त्यो मान्छे भन्ने खालको एउटा दार्शनिक चिन्तन परम्परा है, जसलाई हामी भौतिकवादी चिन्तन परम्परा भन्छौँ। र
कतिपय फेरि दर्शन चाहिँ भौतिक र अभौतिकको बिचमा रहेको समन्वयवादी दर्शनहरू पनि पाइन्छ र मलाई लाग्छ आदिवासी जनजातिको दार्शनिक सांस्कृतिक परम्परा चाहिँ समन्वयवादी उसले आत्मा पनि मान्छ किनभने पितृ पूजन गर्नु भनेको मान्छेको नस्ल शरीर मरेर गए पनि आत्मा रहन्छ भनेर हरेक साल सम्पूर्ण आदिवासी जनजातिहरूले पितृलाई पूजा गर्नु भनेको आत्मालाई स्वीकार्नु जो आत्मा आत्मावादी छ उनीहरू भनेको अध्यात्मवादी भित्रै पर्छ र त्यसो भए पनि फेरि उनीहरू जस्तो हिन्दूहरूले जस्तो कुनै अज्ञात शक्ति ईश्वरको नाममा विभिन्न नाम जस्तो 33 कोटी देवता ब्रह्म विष्णु महेश भनौँ यी जति छन् त्यसरी कुनै काल्पनिक नाममा चाहिँ फेरि पूजा गर्दैन प्रकृति नै सत्य भन्ने भौतिकवादी चिन्तन छ त्यसो भएकोले समन्वयवादी चिन्तनधारा एउटा आध्यात्मिकवादी चिन्तनधारा र एउटा भौतिकवादी चिन्तनधारा यो तिनवटा मुख्य धाराको रूपमा चाहिँ नेपालका सांस्कृतिक परम्परा रहेको छ र यहाँले अघि एउटा के जोड्नु आवश्यक छ भने संस्कृतिको प्राण हो तत्त्व भनेको दर्शन हो हामीले पुज्ने पूजन विधिहरू हामीले लाउने खानपानहरू हाम्रा पितृहरू किन पुज्छौँ भन्दाखेरि त्यहाँ एउटा दर्शन छ के दर्शन जोडेको छ भने हामीले उहाँहरूलाई पितृ पुज्यौँ भने उहाँहरूको आत्मा खुसी हुन्छ हामीलाई गरी खानु दिनुहुन्छ एउटा हामीलाई प्रभाव राम्रो सकारात्मक प्रभाव पर्छ आशीर्वाद दिनुहुन्छ भन्ने एउटा चिन्तन छ त्यो चिन्तनलाई माध्यम गर्ने विभिन्न पूजा अनुष्ठानहरू विधि र पद्धतिहरू छन् ती सबैसँग दर्शन जोडेको हुन्छ त्यस कारणले संस्कृतिलाई संरक्षण गर्ने एउटा महत्त्वपूर्ण आधार भनेको त्यसको दार्शनिक परम्परा दार्शनिक चिन्तन पनि हो अब यसलाई यो एङ्गलबाट पनि हेर्न सकिन्छ कि जस्तो आदिवासी जनजातिहरूले समन्वयवाद र प्रकृति र आफ्नो पुर्खालाई मान्ने एक ढङ्गको तपाईँले परिभाषित गरिरहँदाखेरि खस आर्य या आदिवासी जनजातिभन्दा फरकको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ प्रकृतिलाई मान्नुहुन्छ आफ्नो पुर्खालाई पनि मान्नुहुन्छ र त्यो शक्तिलाई चाहिँ देवत्व ग्रहण गर्ने एउटा पात्रमा चाहिँ तपाईँको चित्रण गर्ने त्यो पात्रबाट चाहिँ आफूले ग्रहण गर्ने अर्थमा चाहिँ उहाँहरूले लिएको भन्न मिल्छ मिल्छ त्यो पनि सबभन्दा पहिला जस्तो देवी देवताको विभिन्न नाम भन्नुहोस् त्यो चाहिँ एउटा पात्र चाहिँ निर्माण हुन्छ त्यो पात्रबाट चाहिँ प्राप्त गर्न त्यसलाई चाहिँ सिम्बोलिक रूपमा उहाँहरूले मान्नुहुन्छ तर आदिवासी जनजाति भएकोमा त्यस्तो छैन भन्नु भन्दा के फरक छ त्यो यहाँले सही भन्नुभयो त्यसलाई अझ अलिकति फरक ढङ्गले हेर्नु भने हिन्दू धर्मको दार्शनिक आधार वेद हो वेद चारवटा वेदमा चारैवटा भाग छन् ऋग्वेद सबैभन्दा प्राचीन वेद ऋग्वेदमा सुरु सुरुको सूक्तहरू त्यहाँका ऋचाहरू अध्ययन गर्ने हो भने प्रकृतिवादी आधारै छ उषा सूक्त भन्छ नासादेव सूक्त भन्छ त्यहाँ यमयमी संवादहरू छ त्यो सूक्तहरूमा चाहिँ अब अग्निदेव भव सोमदेव भव भन्ने यो सूर्यको उपासनाहरू छन् प्रकृतिको उपासनाहरू छन् नदीको उपासनाहरू प्रकृतिवादी चिन्तनमा आधारमै छ पछि बिस्तारै इन्द्रका त्यहाँ व्याख्या गरिने छन् रुद्रका कुराहरू आउँछन् अन्य बिस्तारै उषाहरू अनि त्यो प्रकृतिलाई यहाँले भने जस्तो त्यो उषा भनेको सूर्यका किरणहरूलाई पनि देवत्वकरण गर्ने पानीहरूलाई पनि जल देवताको गर्ने अनि त्यसलाई थप त्यसपछि यजुर्वेद त्यसपछि सामवेद हुँदै अथर्ववेदमा आइपुग्दा त अझ त्यो तान्त्रिक परम्परा सम्बन्धमा पुरै त्यसको पूजा गर्ने विधि विधानहरू गायनहरू जस्तो सामवेद भनेको पुरै गाउने पुरै त्यो त्यसको मन्त्रहरूमा आएर अज्ञात अलौकिक शक्तिको स्थापना गर्ने र त्यसैमा भक्तिभाव गर्ने परम्परा आयो र त्यही पुरा के अरे अझ वेदलाई अझ व्याख्याको विश्लेषण गर्ने पुराणहरूको कुरा आए र पुराणमा आइपुग्दा चाहिँ त्यो अझ वंश परम्परा खास गरेर पुराणहरूमा चाहिँ विभिन्न आर्य सूर्य वंशहरूका कुराहरू त्यहाँको वंश परम्पराका कुराहरूलाई पुराण मार्फत पनि उजागर गर्ने र देवत्वकरण गर्ने अनि त्यहाँ शिव महिमाहरू गर्ने इन्द्रका कुराहरू भए विभिन्न देवत्व खास गरेर यो बहुदेवतामा विश्वास गर्छ वैदिक परम्पराले बहुदेवता स्थान गर्नेको प्रारम्भ पाइन्छ तर यता आदिवासी जनजातिहरूले चाहिँ त्यसरी कुनै देवताहरूको नाम लिएर कुनै शक्तिको उपासना गर्ने भन्दा पनि सिधै प्रकृति प्राकृतिक शक्ति र हाम्रा जुन वंश परम्परा अथवा पितृ परम्परा छ त्यसैलाई मात्रै मानेर राख्ने उहाँले यति मात्रै फरक परा हो र त्यो दुईवटा परम्पराको चिन्तनको बिचमा केला दार्शनिक दृष्टिकोणले त्यसका व्याख्या विश्लेषण तत्त्व मीमांसा ज्ञान मीमांसा आचार मीमांसा प्रमाण मीमांसा भन्छ दार्शनिक व्याख्या मीमांसे व्याख्या भन्छ त्यो व्याख्याको दृष्टिकोणले हेऱ्यो भने चाहिँ समन्वयवादी दर्शनमा देखिन्छ आदिवासी जनजातिको सांस्कृतिक परम्परा चाहिँ तर यता हिन्दू धर्म दर्शन अनुसार चाहिँ आध्यात्मवादी चिन्तनमै बढी उनीहरूको आस्था अनुष्ठान रहेको देखिन्छ यसमा चाहिँ क्रिस्चियनलाई जोड्नु पर्दाखेरि कहाँनिर हो ठिक भन्नुभयो अब क्रिस्चियनहरू चाहिँ पछि यो उहाँहरूको दार्शनिक परम्परा चाहिँ पितृसँगै ठोकिन्छ तर अन्य हिन्दूले अथवा यता आदिवासी जनजातिहरूले चाहिँ
आफूको पितृहरूको पूजा अनुष्ठान गर्दाखेरि के हुन्छ भने म कसको छोरा हजुरबाको त्यसपछि चिप्जी अरूबा गर्दै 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 भेट्टाएसम्म के लाएर सके त्यो नामै वाचन गरेर मन्त्र यता हिन्दूले पनि यता अन्य आदिवासी जनताले गर्छन्। यता क्रिस्चियनले चाहिँ मान्नु चाहिँ पितृलाई नै उनीहरूले प्रकृतिलाई नै मान्ने हो। तर कुन पितृलाई भने आफूलाई जन्म दिने आफ्नो वंश परम्परा होइन कि यीशु मसीह जो उहाँहरूको एउटा परम प्रभु हुनुहुन्छ उहाँहरूको एउटै दर्शन के हो भने संसारमा जे जति पनि प्राप्ति गरे यो कुनै व्यक्ति तिम्रो एफर्टले तिम्रो प्रयासले हुने नै होइन। तिम्रो प्रयासले तिमी बाँच्ने पनि होइनौ, तिम्रो प्रयासले तिमी मर्ने पनि होइनौ, तिम्रो प्रयासले तिमी धनी हुने पनि होइनौ, तिम्रो प्रयासले तिमी गरिब हुने पनि होइनौ। के हो भन्दाखेरि संसारमा जबसम्म परम प्रभु जो यीशु ख्रिस्ट हुनुहुन्छ उहाँले मुक्तिदाता उहाँले मुक्ति नगरेसम्म संसारमा हामीले कुनै पनि चिज प्राप्त गर्न सक्दैनौँ। त्यस कारण एकमात्र सत्य पनि र शाश्वत पनि उनी परम प्रभु भन्ने खालको उहाँहरूको चिन्तन छ। त्यसै प्रकारले उहाँले चाहिँ बिचको यी प्रकृतिहरू यी हाम्रा पितृहरू भन्दा पनि सम्पूर्ण चिज पितृ पनि तिमी फलना कोखमा जन्मेको भनेको तिम्रो इच्छाले होइन, तिम्रो बुवाको इच्छाले पनि होइन, के को इच्छाले परम प्रभुको इच्छाले तिमी उहाँको कोखमा जन्म्यौ र तिमी अब कहाँ जान्छौ के हुन्छौ तिम्रो शेषपछि भन्ने पनि तिम्रो इच्छाले पनि हुँदैन, तिम्रो पिताको इच्छाले हुँदैन, परम पिताको इच्छाले हुन्छ भन्ने दार्शनिक चिन्तन छ। उहाँहरूको चाहिँ सिधै केन्द्रीकृत माथिबाटै एउटा अज्ञात जुन अलौकिक ईश्वर मान्नुहुन्छ उहाँले उहाँबाट छ। अब हाम्रो चाहिँ के छ भने किराती आदिवासी जनजातिहरूको चाहिँ मेरो बुवा मेरो हजुरबुवा सके फोटै राखेर पूजा गर्न चलन छ। घरमा हामी देख्छौँ आफ्नो पिता पुर्खाहरू राख्छौँ। यता हिन्दूहरूले अब अहिलेसम्म राजाको पूजा राखेर राजालाई नै विश्व मानेर गर्ने चलन हुन्छ भनेको उहाँ श्रृङ्खलाबद्ध यता हिन्दू र आदिवासी जनजातिको श्रृङ्खलाबद्ध अनुसन्धान अनुष्ठानको जुन परम्परा छ। यता क्रिस्चियनहरूको चाहिँ सिधै जति पनि वेदमा सरी बाइबलमा लेखिएको कुरा बाहेक अरू गलत हो, बाइबलमा जे छ त्यो थप्नु पर्दैन र झिक्नु नै आवश्यक छैन भन्ने खालको चिन्तन परम्परा छ। यो एउटा राम्रो प्रश्न छ, यसलाई अरू कुनै कार्यक्रममा गरौँला। छुट्टै क्रिस्चियनको कस्तो कस्तो परम्परा छ, हिन्दू परम्परा के छ, आदिवासी, अब यो एउटा विशाल क्षेत्र विशाल अब यत्रो तिनवटा समुदायको एउटा कार्यक्रममा गाह्रो छ। तर पनि यहाँले राम्रो प्रश्न गर्नुभयो, कम्तीमा एउटा थालनी भयो किनकि हाम्रो आदरणीय दर्शकहरूलाई सानो जिज्ञासा कुतूहलता पैदा हुन सक्छ। हजुर, अब अहिलेको अवस्थामा थोरैमा चाहिँ बढाइदिनुहोस् नि, आदिवासी जनजातिहरूले आफ्नो संस्कृति बचाउनको लागि आफ्नो पहिचानलाई बचाउनको लागि पहिचानको लागि जातिको लागि समुदायको लागि के गर्नुपर्छ, के चिजमा ध्यान दिनुपर्छ, एउटा दुइटा पढा। कस्तो राम्रो प्रश्न अन्तिममा गर्नु मजा आयो। यो चाहिँ अझै यसमा चाहिँ लेखिबेर बोल्न सक्नु पायो, अझ केही लाभान्वित हुनुहुन्थ्यो आदरणीय दर्शक। खैर केही छैन, सबभन्दा पहिला आदिवासी जनजातिको संस्कृतिलाई संरक्षण गर्नको लागि चाहिँ त्यो संस्कृतिलाई आय आर्जनसँग जोड्नु पर्यो। जबसम्म हाम्रा परम्पराहरूलाई आय आर्जनसँग जोडिन तबसम्म हामीले नारालाई पनि हाम्रो यो पहिचान हो यो बिना बाँच्दैनौँ भने पनि हामी ग्लोबलाइजेसनको एउटा ठुलो भेलबाट हामी बग्छौँ। किनभने संसार सानो भएको छ, आज हरेक गाउँ गाउँमा विश्वका उत्पादनहरू पुगेका छन्। कुनामा हिजो अस्ति मात्रै म सोलुखुम्बु भन्ने एउटा ठाउँमा थुलुङ दुधकोसी गाउँमा पुगेँ, त्यहाँ गाउँ गाउँमा मल्टिनेसनल कम्पनीको उत्पादनहरू हजारौँ हजार बोतल बियरका बोतलहरू क्यानका बोतलहरू जुसका बोतलहरू पुगेका देखिन्छ। भनेको अर्थ के भने हाम्रो संस्कृतिलाई पनि संसारभरि पुर्याउनु पर्यो, नभए पनि कम्तीमा देशभरि पुर्याउनु पर्यो, नभए पनि प्रदेशभरि पुर्याउनु पर्यो त्यो चिजलाई। के छ हाम्रो परम्परागत सिपहरू छन्, हाम्रा परम्परागत खानपानहरू छन्, हाम्रा भाषाहरू छन्, हाम्रा गीत सङ्गीतहरू छन्, त्यो एउटा आयोजनासँग जोड्नु पर्यो। अर्को हाम्रो कतिपय संस्कृतिहरू कुसंस्कारहरू पनि छन्, त्यसलाई हटाएर समय अनुकूल बनाउनु पर्यो र त्यो विज्ञानी सम्पत्ति पनि बनाउनु पर्यो। किनभने अब हामी ब्याक टु नेचर भनेर जङ्गली अवस्थामा पुगेर होइन हामी त्यो ढिकी जातकै खाने गरेका थियौँ, ढिकी जातक खान्छौँ भनेर ढिकी जातकमा फर्किन सक्ने अवस्थामा छैनौँ। हामी दाउराले पोलेर खान्थ्यौँ, हामीलाई के को ग्यास यो त हाम्रो परम्परा होइन भनेर ग्यासबाट फेरि फर्किने अवस्थामा छैनौँ। त्यसले गर्दा हाम्रो संस्कृति संरक्षणलाई चाहिँ विज्ञानीसँग पनि जोडिनु पर्यो, किनभने हामीले ग्लोबलाइजेसनमा लानु छ नम्बर। र अर्को कुरो अब आयोजनसँग जोड्ने कुरामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने जस्तो भाषा कुराको भन्छौँ नि हामी भाषा संरक्षण गर्नुपर्छ, किनभने दिनानुदिन भाषा किन मरिरहेको छ भने जुन भाषा बोले बापत मान्छेलाई रोजीरोटीको व्यवस्था हुन्छ त्यो भाषा बाँच्छ। मानिलिउँ उदाहरणलाई काठमाडौँको बाग बजारमा सुदूरपूर्वदेखि पश्चिममा सम्मको मान्छे आएर किन कोरियन भाषा सिक्छ भन्दाखेरि उसले कोरियन भाषा जान भने महिनाको 2 लाख रुपियाँ ग्यारेन्टी कमाउँछ, जाँडै खाएर बसेको कोरियन भने 1 लाख रुपियाँ घरमा पठाउँछ। त्यस कारण उसले
कोरियन भाषा सिक्ने भयो, तर मगरले मगर भाषा, राईले राई भाषा, नेवारले नेवार भाषा, अथवा हाम्रो आदिवासी जनजाति अथवा कसैले पनि आफ्नो भाषा मातृभाषा बोलेर केही कुरो प्राप्ति गर्दैन, उसले त्यो भाषाको सट्टा अङ्ग्रेजी बोल्न सक्छ, जापानिज बोल्न सक्छ, संस्कृत बोल्न सक्छ, कुनै पनि भाषा, त्यसले त्यो भाषालाई पनि आयहरूसँग जोड्नको लागि चाहिँ हाम्रो भाषामा बोले बापतका शैक्षिक संस्थाहरू खोलिनु पऱ्यो, त्यसको लागि विद्यालयमा कोटा हुनु पऱ्यो, त्यस्तै गरेर लोकसेवामा पनि भाषाको संरक्षणको लागि त्यसको भाषाको प्रयोग हुनु पऱ्यो, पाठ्यक्रममा राखिनु पऱ्यो, यस्ता धेरै कुराहरू छन्। छोटो कारण भइसकेन, मसँग त्यसको धेरै टुल्सहरू छ, दुई दिन तिन दिनको प्रोग्राममा ट्रेनिङमा प्याकेज दिन्छु, कसरी हाम्रो परम्परा संस्कृतिलाई संरक्षण गर्ने, आयरनसँग जोड्ने, विज्ञान सम्मत बनाउने भन्ने, यो महत्त्वपूर्ण कुरा पनि हो, राज्यले गर्नुपर्ने कुरा हो। अब छोटकरीमा टाइम कच्छ हामीसँग, आयरनसँग जोड्नु पऱ्यो, विज्ञान सम्मत बनाउनु पऱ्यो, र अर्को कुरो चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नु पऱ्यो। हामी हाम्रो गीत लोकगीत गाउने मान्छेलाई चाहिँ पाखे भन्छौँ, ज्याज गीत रक गीत गायो भने, अङ्ग्रेजी गीत गायो भने खुसी हुन्छौँ हामी, अभिभावकले पनि। नेपालमा कन्सर्टहरू जानुहोस्, लोकगीत गाउने बिचरा गायक गायिकालाई 10,000-20,000 दिन्छ भने, ज्याज गाउने रक गाउनेलाई 50,000-1,00,000 दिन्छ। हाम्रो समुदाय, हाम्रो सरकार, स्थानीय सरकार पनि हामी बेक्कु भयौँ, हाम्रा गीतहरू बजाइनु पऱ्यो, पाठ्यक्रममा हाम्रो गीत सङ्गीत बजाइनु पऱ्यो, हाम्रो भाषा बजाइनु पऱ्यो, हाम्रो सारङ्गीको पाठ्यक्रममा कोर्स हुनु पऱ्यो, गिटारको सेक्सोफोनको होइन, होइन, हाम्रो गीतहरूको, हाम्रो मारुनी र साकेला पालम र हाकपारे बजाइनु पऱ्यो, गाइनु पऱ्यो बच्चादेखि नै, त्यसको बापत गाए बापत दिनु पऱ्यो, पाठसँगमा राखिनु पऱ्यो, कोर्समा राखिनु पऱ्यो, विभिन्न ठाउँहरूमा म्युजियम सङ्ग्रहालयहरू बनाइनु पऱ्यो, अनेक चिजहरू छ जो चाहिँ आयरसँग जोड्ने, जसले गर्दा चाहिँ त्यो भाषा बोले बापत, त्यो लुगा लाए बापत, त्यो खानपान खाए बापत, उसले खाएका चिजहरू बिक्री होस्, होइन, संसारभरि उत्कृष्ट छ नेवारी खाना, हाम्रो नेवारी खाजा, किन भन्दाखेरि नेवारहरूको आयरसँग जोडिएको छ, तर त्यो नेवारहरूको नाममा गैर नेवारले खायो भने त्यसको लागि त्यो प्याटर्न राइटका कुराहरू छन्, धेरै कुराहरू गर्नुपर्ने अवस्था छ। थकाली भोजनलाई भनेका छन्, गैर थकालीले बेचिरहेछन्, त्यसले के प्राप्ति गर्ने हो त्यसको, त्यही हिसाबले अनेक तरिकाले हाम्रो आफ्नो क्षेत्रहरू, विशेष प्याकेज क्षेत्र, विशेष सांस्कृतिक क्षेत्रहरू घोषणा गर्दै राज्यले गम्भीरतापूर्वक गर्ने भने हाम्रा संस्कृतिले संरक्षण हुन्छ, र यही संस्कृति नै हामीले संसारमा बेच्ने भनेको, यही संस्कृति मार्फतै नेपालको विकासको सम्भावना छ, होइन भने मल्टिनेसनल कम्पनीले दिएका पैसाहरू, युएनले दिएका ऋणहरूले मात्रै हामी माथि कहिले पनि पुर्न सक्दैनौँ, बेच्ने भनेको हामीले हाम्रै चिज हो, हाम्रै सांस्कृतिक। हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा गर्नुभयो, फेरि पनि भेटौँला, यस्तै विषयमा छलफल गरौँला, यसको लागि धन्यवाद, नमस्कार। सम्झिन्छु है, यहाँलाई खुसी लाग्छ।